तर मैले लिएको बाटो उहाँ जान्नुहुन्छ। उहाँले मलाई जाँच गर्नुहुँदा म खारिएको सुन झैं ठहरिनेछु। अयुबले उसको जीवनमा आएको परिस्थिति, उसले जीवनमा सहनु परेको दुःख र कष्टलाई चाहिँ उसले के भनेको छ भन्दाखेरि यो परिस्थिति जुन चाहिँ छ प्रभुले जान्नुहुन्छ। अनि यो जाँचबाट जसै म निस्कने छु, यो परिस्थितिबाट जब म बाहिर निस्कने छु, परमेश्वरले मलाई चाहिँ खारिएको सुन जस्तो प्योर गोल्ड र प्योर सुनको रूपमा मलाई देख्नुहुनेछ, भेट्नुहुनेछ भनेर अयुबले उसको जीवनको सङ्कष्टलाई, उसको जीवनको समस्यालाई चाहिँ उसले सकारात्मक लिएको हामी देख्छौँ। त्यसले गर्दाखेरि यो जुन चाहिँ अहिलेको परिस्थिति संसारमा छ, यसले हामीलाई धेरै राम्रो कुराहरू पनि गराएको छ, धेरै राम्रो कुराहरू सिकाएको छ। यसले हामीको जीवनमा जहिले पनि जीवनमा आइपर्ने कुरालाई हामीले सकारात्मक लिनु भन्ने कुरा हामीहरू देख्न सक्छौँ। आजको पाठमा, आज हामीले जुन चाहिँ पाठ पढेका छौँ, यसमा म तपाईहरुसँग यही परिस्थिति बीचमा हामीलाई परमेश्वरले कसरी उहाँको वचनले ढाडस दिएको छ, कसरी उहाँको वचनले हामीले सान्त्वना दिन्छन्, यस बारेमा म तपाईहरुसँग तीनवटा कुरा गर्दैछु। भजन संग्रह 46 को 1 मा हामीले जसरी पढेका छौँ, यहाँनिर हामीले पढ्दाखेरि यो भजन लेखकले हामीलाई के सिकाएको छ भन्दाखेरि यो अस्थिरताको समयमा या त असुरक्षाको समयमा परमेश्वरमा विश्वास र भरोसा गर्नु पर्ने बारेमा हामीलाई यस खण्डले सिकाउँछ। असुरक्षित समयहरूमा, यो परिस्थिति भित्र, यति बेला हामीले डरलाग्दो समय भित्र हामीहरू गुज्रिराखेका छौँ। अनि म तपाईलाई यो पनि बताउँछु कि जीवनमा यो कोरोना, यो जो चाहिँ कोभिड-19 यो मात्रै हाम्रो समस्या होइन। यो सक्नुसाथ अर्को समस्या पनि आउनु सक्छ। यो सक्नुसाथ जीवनमा अर्को समस्या पनि आउनु सक्छ। तर परमेश्वरको वचनमा हामीलाई यो अहिले पढेको खण्डले हामीले के सिकाउँछ भने यस्तो समय भित्र चाहिँ हामीले परमेश्वरमाथि पुरा भरोसा गर्नु भन्ने कुरा हामीलाई यहाँनिर सिकाउँछ। यो प्रतिकूल अवस्थाहरूमा चाहिँ यो सबै कुराहरूलाई सामना गर्ने शक्ति चाहिँ र यसको क्षमता चाहिँ परमेश्वरबाट हामीले प्राप्त गर्न सक्छौं भन्ने कुरा पनि हामी यस पाठबाट सिक्न सक्छौं। यो अवस्थाहरूमा, यो परिस्थितिहरूमा आज संसार त्रासित भएको छ। संसार यति साह्रो डराएका छन्, संसारका मानिसहरू यति साह्रो त्रासित भएको छ अनि उनीहरू चाहिँ यति साह्रो असुरक्षित महसुस गरिराखेको छ। तर तपाईं र म ख्रीष्ट यीशुलाई विश्वास गर्ने मान्छेहरू यो सबै कुराहरूलाई सामना गर्ने शक्ति र क्षमता चाहिँ परमेश्वरसँग छ। परमेश्वरले हामीलाई त्यो शक्ति दिनुहुन्छ जुन शक्तिले हामी यो सबै कुराहरूलाई सामना गर्न सक्छौं। जीवनमा आएको यो सबै आदि बेरीमा परमेश्वर हाम्रो साँचो सुरक्षा हुनुहुन्छ भन्ने कुरा हामीलाई यो खण्डले सिकाउँछ। जीवनमा आउने आदि बेरीहरू, जीवनमा आउने संकष्ट र भयानक कुराहरूमा पनि परमेश्वर चाहिँ हाम्रो सुरक्षा हुनुहुन्छ भन्ने कुरा हामीहरू यहाँबाट सिक्न सक्छौं। मैले तपाईलाई बताएँ जीवनमा डरलाग्दो परिस्थिति र समस्याहरू आउनु सक्छ, किनभने बाइबलले हामीलाई कहीँ पनि ढाँटेको छैन। बाइबलले कहीँ पनि यसो भनेको छैन कि मलाई विश्वास गर्ने मान्छेहरूको जीवनमा कहिले पनि समस्या हुँदैन, कहिले पनि विपत्ति हुँदैन भनेर बाइबलले भनेको छैन। तर बाइबलले के भनेको छ भन्दाखेरि योना 16:33 ले भन्छ, योना 16:33 यसरी लेखेको छ, मैले तिमीलाई यी कुरा यस हेतुले भनेको छु कि ममा तिमीहरूलाई शान्ति होस्। संसारमा तिमीहरूलाई संकष्ट हुनेछ, तर ढाडस गर, साहस गर, मैले संसारलाई जितेको छु। बाइबलले चाहिँ के भन्छ भने संसारमा तिमीहरूलाई संकष्ट हुन्छ, विपत्ति हुन्छ, तर ढाडस गर, मैले संसारलाई जितेको छु। प्रभुले हामीलाई त्यो वचनमा सान्त्वना दिन्छन्। अब म अघि पढेको भजन संग्रह 46 को पहिलो खण्ड पहिलो पदमा त्यहाँनिर तीनवटा कुरा गरेको हामी देख्छौँ। यो सबै परिस्थितिमा परमेश्वर चाहिँ हामीसँग कसरी बोल्नुहुन्छ, यो सबै परिस्थितिमा परमेश्वर चाहिँ हाम्रो के हुनुहुन्छ त, हामीहरू यो विपत्तिहरूबाट, संकष्टहरूबाट, अनि तपाईँ र मलाई याद छ हाम्रो जीवनमा हुनसक्छ अहिले हामीलाई यो अहिले संसारको महामारी मात्रै होइन होला, तर तपाईँको परिवारमा पनि, तपाईँको व्यक्तिगत जीवनमा विभिन्न प्रकारको यस्तो कुराहरू तपाईँले सामना गर्नु परिराखेको छ भने पनि तपाईलाई परमेश्वरको वचनबाट यहाँनिर अघि हामीले पढेको भजन 46 को 1 ले हामीलाई पहिलो खण्डमा के भन्छ भने परमेश्वर चाहिँ हाम्रो शरण स्थान हुनुहुन्छ। पहिलो कुरो, परमेश्वर हाम्रो
शरणस्थान हुनुहुन्छ। शरणस्थान भनेको चाहिँ जोखिममा सुरक्षित रहने वासस्थान। तपाईँ जहाँ बस्नु भएको छ त्यो तपाईँको शरणस्थान हो। तपाईँ त्यहाँ वासस्थानमा हुनुहुन्छ। म जहाँ बसेर अहिले परमेश्वरको वचन बोल्दैछु यो मेरो एउटा ठाउँ हो जहाँ म सुरक्षित छु। त्यसकारणले गर्दाखेरि परमेश्वर चाहिँ सङ्कष्टको बेलामा, परमेश्वर तपाईँ र मेरो सङ्कष्ट विपत्ति र समस्याको बेलामा परमेश्वर चाहिँ हाम्रो शरणस्थान हुनुहुन्छ। परमेश्वरमा मात्र हामीले सुरक्षा पाउन सक्छौँ। परमेश्वरमा मात्र हामीले शरण पाउन सक्छौँ। परमेश्वरमा मात्र हामी लुक्न सक्छौँ। परमेश्वर हाम्रो शरणस्थान हुनुहुन्छ। उहाँ कष्टको समयमा परमेश्वर हाम्रो शरणस्थान हुनुहुन्छ। म अर्को पद पनि पढ्दैछु। भजन सङ्ग्रह 9:9 भजन सङ्ग्रह 9:9 यसरी भन्छ, थिचोमिचोमा परेकाहरूका निम्ति परमप्रभु किल्ला हुनुहुन्छ, कष्टको समयमा एउटा शरणस्थान। बाइबल धर्मशास्त्रको भजन सङ्ग्रह 9:9 भन्छ, थिचोमिचोमा परेकाहरूका निम्ति परमप्रभु किल्ला हुनुहुन्छ। जीवनमा हामीलाई थुप्रो कुराहरूले हामीलाई थिचोमिचो गर्नु सक्छ। परिस्थितिले, बिमारले, गरिबीले, समस्याले, यता कसै आफूभन्दा माथिको मानिसहरूले हामीलाई जीवनमा थिचोमिचो गर्न सक्छ। तर त्यति बेला पनि परमेश्वर चाहिँ हाम्रो किल्ला हुनुहुन्छ। अनि कष्टको समयमा एउटा शरणस्थान चाहिँ परमेश्वर हुनुहुन्छ। परमेश्वर मात्र जहाँ हामी लुक्न सक्छौँ, जहाँ हामी अडिन सक्छौँ, जहाँ हामीले सुरक्षा पाउन सक्छौँ, परमेश्वर हाम्रो शरणस्थान हुनुहुन्छ। म अर्को पद तपाईसँग पढ्दैछु। नहुम 1:7 हामीहरू के देख्छौँ भने, नहुम 1:7 यसरी भन्छ, परमप्रभु असल हुनुहुन्छ, दुःखको समयमा उहाँ नै शरणस्थान हुनुहुन्छ, उहाँमाथि भरोसा राख्नेहरूको उहाँले हेर विचार गर्नुहुन्छ। दुःखको परमेश्वर, यहाँनिर नहुम 1:7 भन्छ, परमप्रभु असल हुनुहुन्छ, दुःखको समयमा उहाँ नै शरणस्थान हुनुहुन्छ। अहिलेको यो घडी तपाईँ र मेरो लागि धेरै दुःखको घडी हुन सक्छ। धेरै प्रकारको समस्या आज संसार, मैले अघि बताएँ, हामीलाई याद छ संसार त्रासित भइराखेको छ, संसार सङ्कष्टले भरिएको छ। तर तपाईँ र म प्रभुमाथि विश्वास गर्नेहरूको लागि परमेश्वरको वचन नहुम 1:7 भन्छ, परमप्रभु असल हुनुहुन्छ, दुःखको समयमा उहाँ नै शरणस्थान हुनुहुन्छ, उहाँमाथि भरोसा राख्नेहरूको उहाँले हेर विचार गर्नुहुन्छ। यति बेलाको समयमा जब जब पनि यस्तो विपत्तिहरू आउँछ, हामी कोही मान्छेमाथि, कोही आफ्नो ज्ञान बुद्धि, आफ्नो बल तागतमाथि होइन, तर हाम्रो भरोसा परमेश्वरमाथि हुनु जरुरी हुन्छ। अनि जसले परमप्रभुमाथि भरोसा गर्छ, परमेश्वरले उसको हेर विचार गर्नुहुन्छ भनेर परमेश्वरको वचनले हामीलाई यहाँनिर सिकाउँदछ। यसकारण हामीहरू आत्तिनु पर्ने, अत्तालिनु पर्ने, अरू मानिसहरू जस्तो त्रासित हुनुपर्ने, भयभीत हुनुपर्ने कुनै कारण छैन, किनभने परमेश्वर हाम्रो शरणस्थान हुनुहुन्छ। हो, हामी बुद्धिमानी भएर कतिवटा कुराहरू हामी होसियारी हुन सक्छौँ, पक्का हो, तर हामीहरू त्रासित हुनुपर्ने, डराउनु पर्ने, भयभीत हुनुपर्ने कुराहरू छैन, किनभने परमेश्वर हाम्रो शरणस्थान हुनुहुन्छ। त्यसकारण अघि हामीले 2 र 3 पदमा पनि पढ्यौँ। त्यहाँ के भनेको छ भन्दाखेरि, यसकारण हामी डराउने छैनौँ, चाहे पृथ्वी उलट पुलट होस् वा पर्वतहरू समुद्रको गर्भमा खसुन्, चाहे समुद्र गर्जोस् र फिस काडोस्, र चाहे त्यो उर्लेर आउँदा पर्वतहरू थर्कुन्। आज संसारको अवस्था कस्तो भएको छ भन्दाखेरि चाहिँ यो चाहिँ उलट पुलट भएको छ। यो चाहिँ पर्वतहरू थर्केको जस्तो डरलाग्दो अवस्था भइराखेको छ। समुद्रले फिस काटेको जस्तो अवस्था आज संसारको छ। तर बाइबल धर्मशास्त्रले के भन्छ भने, यसकारण म डराउनेन, किनभने परमप्रभु मेरो शरणस्थान हुनुहुन्छ। हामी परमेश्वरमा लुक्न सक्छौँ, परमेश्वरमा हामी अडिन सक्छौँ, परमेश्वरमा हामी सुरक्षित हुन सक्छौँ, किनभने परमेश्वर हाम्रो शरणस्थान हुनुहुन्छ। मैले तपाईसँग पहिलो कुरा गरेँ, परमेश्वर यो सबै परिस्थितिमा, यो दुःख र विपत्तिको समयमा परमेश्वर हाम्रो शरणस्थान हुनुहुन्छ। दोस्रो कुरो, अघि पढेकै भजन सङ्ग्रह 46:1 को दोस्रो कुरो त्यहाँ हामी के देख्छौँ भने, शक्ति। परमेश्वर हाम्रो शक्ति हुनुहुन्छ भनेर त्यहाँनिर हामी देख्छौँ। कुनै पनि अवस्था र परिस्थितिलाई सामना गर्नु पर्यो भने हामी भित्र एउटा शक्तिको आवश्यकता पर्छ।
अनि जुन कुराले मात्रै यो समस्याहरूलाई हामीले सामना गर्न सक्छौं। आज मैले तपाईलाई अघि नै बताएँ, संसारको मान्छेहरू त्रासित भएको छ, मानिसहरू आज यति साह्रो हताश भएको छ, तर तपाईँ र म भित्र चाहिँ यो सबै परिस्थितिलाई सामना गर्ने शक्ति हामी भित्र मिलेको छ, किनभने परमेश्वर चाहिँ हाम्रो शक्ति हुनुहुन्छ। म तपाईलाई यति बेला यो पनि बताउँछु, तपाईको पारिवारिक जीवनमा, तपाईको व्यक्तिगत जीवनमा, हर परिस्थितिहरूमा जब जब पनि तपाईले संकष्ट, विपत्ति र समस्यालाई सामना गर्नुहुन्छ, अनि त्यति बेला परमेश्वरमाथि तपाईले जब भरोसा गर्नुहुन्छ, परमेश्वर चाहिँ तपाईको शक्ति हुनुहुन्छ। यो सबै अवस्थामा लड्न सक्ने शक्ति चाहिँ परमेश्वर हुनुहुन्छ। भजन संग्रह 18 को 1 पद म पढ्दैछु। भजन संग्रह 18 को 1 मा यसरी लेखिएको छ, हे परम प्रभु मेरो शक्ति, म तपाईलाई प्रेम गर्दछु। भजन संग्रह 18 को 1 ले भन्छ, हे परम प्रभु मेरो शक्ति, म तपाईलाई प्रेम गर्दछु। हामी परमेश्वरलाई प्रेम गर्ने मान्छेहरू, अनि हाम्रो शक्ति चाहिँ परमेश्वर हुनुहुन्छ। यो परिस्थितिलाई सामना गर्ने शक्ति चाहिँ परमेश्वर हुनुहुन्छ। तपाईलाई याद छ, आज धेरै मान्छेहरू संसारको दुःखलाई, संसारको परिस्थितिलाई सामना गर्नु नसकेर सुसाइड गर्छन्। धेरै मान्छेहरू संकष्टलाई सामना गर्नको लागि चाहिँ जुवा तासहरू खेल्छ। धेरै मान्छे संकष्टलाई सामना गर्नको लागि चाहिँ उनीहरूले मद मदिरा पिउँछ, तर त्यो सबै कुराले चाहिँ जीवनमा झन संकष्ट र विपत्तिहरू ल्याउँछन्। धेरै मान्छेहरूले यो परिस्थितिलाई सामना गर्नको लागि चाहिँ मोस गर्न खोज्छन्, तर यो सबैले झन विपत्ति र संकष्ट ल्याइराखेको हुन्छ। तर आजको दिन तपाईँ र मैले याद गर्नुपर्ने कुरा के हो भने, जीवनमा जब जब विपत्तिहरू, संकष्टहरू, समस्याहरू आइपर्छ, यसको लड्न सक्ने शक्ति चाहिँ परमेश्वर हुनुहुन्छ। परमेश्वर चाहिँ हाम्रो शक्ति हुनुहुन्छ। यसै कारण हामीले चाहिँ परमेश्वरको खोजी गर्नु पर्यो, अनि परमेश्वरको शक्तिको खोजी गर्नु पर्यो। पहिलो इतिहास, बाइबल धर्मशास्त्रको पहिलो इतिहास 16 को 11 मा यसरी लेखिएको छ। पहिलो इतिहास 16 को 11 मा, परम प्रभु र उहाँका शक्तिको खोजी गर, उहाँको दर्शन निरन्तर खोज। मैले तपाईलाई बताइहाले, हाम्रो जीवनमा आउने परिस्थितिहरूलाई सामना गर्नु पर्दा, हामीले हाम्रो जीवनमा आइपर्ने संकष्टलाई सामना गर्नु पर्दा, हामीले लड्ने शक्ति चाहिँ जुवातासमा होइन, हामीले लड्ने शक्ति चाहिँ मदपानमा होइन, हामीले लड्ने शक्ति चाहिँ अरू मोस मजामा होइन, न त रिसाएर घरमा हामीलाई जब जब टेन्सन हुन्छ, जब जब हामीलाई तनाव हुन्छ, हामीहरू घरमा एकदमै रिसाउँछौँ, हामीहरू एकदमै नराम्रो व्यवहार देखाउँछौँ, त्यो सबै कुराहरूले चाहिँ हाम्रो जीवनबाट संकष्ट हटेर जाँदैन। तर यो सबै कुराहरूमा पनि हामीले संकष्टसँग लड्ने शक्ति मिल्दैन। श्रीमान श्रीमतीसँग रिसाएर, श्रीमती श्रीमानसँग रिसाएर, छोराछोरीसँग रिसाएर हाम्रो जीवनबाट परिस्थिति हटेर जाँदैन, न त्यसलाई हामीले सामना गर्ने शक्ति त्यसरी मिल्छ। तर यो सबै अवस्थामा लड्ने शक्ति चाहिँ परमेश्वरबाट हामीलाई मिल्छ। त्यसकारण बाइबलमा अघि हामीले पढ्यौं, पहिलो इतिहास 16 को 11 ले भन्छ, परमेश्वर र उहाँको शक्तिको सधैँ खोजी गर्नु, परमेश्वरको शक्तिको खोजी गर्नु, जुन शक्तिले चाहिँ हामीलाई त्यो सबै परिस्थितिहरूमा लड्ने शक्ति दिन्छ। हामीलाई याद छ, त्यो शक्ति भन्ने कुराले चाहिँ के हो भने, यो अहिलेको सबै परिस्थितिहरूमा हामीले सामना गर्न सक्छौं। आज मान्छेहरूले यो परिस्थितिलाई सामना गर्नको लागि, उनीहरू परिस्थितिहरूलाई सामना गर्न नसकेर धेरैले सुसाइड गरिराखेको छ, आत्महत्या मानिसहरूले गरिराखेका छन्, किनभने उनीहरूसँग त्यो संकष्टमा, त्यो परिस्थितिसँग लड्ने जब शक्ति छैन, अनि उनीहरूले गएर सुसाइड गरिराखेको छ, आत्महत्या गरिराखेको छ। प्रिय मित्रहरू, हामीको जीवनमा तनाव भयो, टेन्सन भयो, हाम्रो जीवनमा विपत्ति भयो, संकष्ट भयो भने हामीले खोज्नु पर्ने शक्ति चाहिँ परम प्रभु हुनुहुन्छ, परमेश्वर हुनुहुन्छ। हाम्रो शक्ति परमेश्वर हुनुहुन्छ, जसले तपाईँ र मलाई लड्ने सामर्थ्य दिनुहुन्छ। हर अवस्थामा परमेश्वरले हामीलाई शक्ति दिनुहुन्छ। अनि परमेश्वरले तपाईँ र मलाई त्यो परिवार, हाम्रो परिवारसँग पनि, परिवारमा आइपर्ने परिस्थितिहरूसँग पनि लड्ने शक्ति चाहिँ परमेश्वर हुनुहुन्छ। त्यसकारण मैले तपाईहरुसँग कुरा गरेँ,
आजको यो परिस्थितिमा, आजको यो संकष्टमा, आजको यो सबै अवस्थालाई हामीले पहिलो कुरो चाहिँ याद गर्नुपर्ने कुरा के हो भने परमेश्वर चाहिँ तपाईँ र मेरो शरणस्थान हुनुहुन्छ, जहाँ हामीहरू लुक्न सक्छौँ, जहाँ हामीहरू सुरक्षित हुन सक्छौँ। दोस्रो कुरो, जीवनमा आइपर्ने सबै संकष्ट र परिस्थितिसँग लड्ने शक्ति चाहिँ परमेश्वर हुनुहुन्छ, जसको कारणले गर्दाखेरि यो सबै संकष्टमा हामी लड्न सक्छौँ। अब म तेस्रो अनि अन्तिम कुरा तपाईसँग गर्न चाहन्छु, त्यो चाहिँ के हो भने संकष्ट, परमेश्वर चाहिँ संकष्टमा सधैँ हाजिर रहने सहायता हुनुहुन्छ। परमेश्वर तपाईँ र मलाई, अघि हामीले पढेको भजन सङ्ग्रह 46 को 1 मा त्यहाँनिर के भनेको छ भन्दाखेरि संकष्टमा सधैँ हाजिर रहने सहायता। परमेश्वर चाहिँ तपाईँ र मेरो सहायता गर्नको लागि चाहिँ सधैँ हाजिर हुनुहुन्छ, सधैँ उपस्थित हुनुहुन्छ। त्यसकारण बाइबलले भन्छ उहाँ चाहिँ न सुत्नुहुन्छ न उहाँ उग्नुहुन्छ, या त उहाँ एकछिन पनि तपाईँ र मलाई सहायता गर्नदेखि चाहिँ चुक्नुहुन्न, उहाँ एकछिन पनि तपाईँ र मदेखि तर्किनुहुन्न, किनभने तपाईँ र मलाई हर संकष्टमा सहायता गर्न चाहिँ परमेश्वर हाजिर हुनुहुन्छ। जहिले पनि जस्तै परिस्थितिमा पनि तपाईँ र मैले जब जब पुकार गर्छौँ परमेश्वर त्यही हुनुहुन्छ। परमेश्वर हामीलाई सहायता गर्न जहिले पनि तत्पर हुनुहुन्छ। तपाईँ रातको कुनै पनि घडीमा किन नहोस्, तपाईँलाई रातको कुनै पनि घडीमा जब संकष्ट हुन्छ, विपत्ति हुन्छ, परिस्थिति आइपर्छ, त्यति बेला हुनसक्छ तपाईँले तपाईँको पास्टरलाई नभेट्नु सक्छ, तपाईँको एल्डरलाई भेट्नु नसक्छ। त्यति बेला हामीहरू हताश हुने कुराहरू छैन, किनभने मान्छेबाट सहायता आउँदैन, सहायता चाहिँ परमेश्वरबाट आउँछ। परमेश्वर चाहिँ हामीलाई सहायता गर्न जहिले पनि हाजिर हुनुहुन्छ, त्यही नै हुनुहुन्छ। तपाईँ जहाँ संकष्टमा हुनुहुन्छ परमेश्वर त्यही हुनुहुन्छ। जस्तो हामीले उहाँलाई पुकार गर्छौँ परमेश्वर हामीलाई सहायता गर्न तत्पर हुनुहुन्छ, सधैँ सहायता गर्न तयार हुनुहुन्छ। व्यवस्था 33 को 26 मा यसरी लेखिएको छ, व्यवस्था 33 को 26 मा, यशुरूनका परमेश्वर जस्तो अरू कोही छैन, जो तिमीहरूको सहायताको लागि आकाशमाथि सवारी हुनुहुन्छ र आफ्नो प्रतापमा बादलमाथि। यहाँनिर व्यवस्था 33 को 26 ले भन्छ यशुरूनका परमेश्वर जस्तो अरू कोही छैन, न त तपाईँ र मेरो धन सम्पत्ति, न त तपाईँ र मेरो ज्ञान र बुद्धि, न त तपाईँ र मेरो पद र ओहदा, यो सबैले तपाईँ र मलाई सहायता मिल्दैन। तर जब जब परिस्थिति आइपर्छ, धेरै मान्छेको चौकी जान्छ, धेरै मान्छेको धन सम्पत्ति उड्छ, धेरै मान्छेको मान इज्जत सम्मान उड्छ, तर परमेश्वर चाहिँ हाम्रो सहायता हुनुहुन्छ अनि तपाईँ र मलाई हर संकष्टमा सहायता गर्न उहाँ तत्पर हुनुहुन्छ। त्यसकारण व्यवस्था 33 को 26 ले भन्छ यशुरूनका परमेश्वर जस्तो अरू कोही छैन, जो तिमीहरूको सहायताको लागि आकाशमाथि सवारी हुनुहुन्छ र आफ्नो प्रतापमा बादलमाथि। प्रिय मित्रहरू हो, तपाईँ र मेरो जीवनमा म तपाईँलाई फेरि पनि यो कुरा दोहोऱ्याउँछु, हामी क्रिस्चियन हौ, यद्यपि हाम्रो जीवनमा, हाम्रो परिवारमा सधैँ आनन्दै आनन्द, सधैँ खुसी नै खुसी मात्रै हुन्छ भन्ने छैन। हाम्रो जीवनमा परिस्थितिले आउन सक्छ, तर एउटा क्रिस्चियन भएको हैसियतले हामीले जान्नुपर्ने कुरा के हो भने परमेश्वर चाहिँ हाम्रो सहायता गर्न उहाँ त्यति बेला पनि तयार हुनुहुन्छ। हर अवस्थामा परमेश्वरले हामीलाई सहायता गर्नुहुन्छ। आवश्यकता परेको बेलामा हामीले उहाँलाई सहायताको निम्ति पुकार्यौं भने अब कुरा के आउँछ भने जति बेला हामीले परमेश्वरलाई पुकार्छौं परमेश्वर हामीलाई सहायता गर्न त्यही नै तत्पर हुनुहुन्छ। किनभने भजन सङ्ग्रह 30 को 2 ले यसरी भन्छ, भजन सङ्ग्रह 30 को 2 ले भन्छ, हे परम प्रभु मेरा परमेश्वर, मैले तपाईलाई सहायताको निम्ति पुकारा गरे अनि तपाईले मलाई निको पार्नु भयो। यहाँ के भन्छ भने यो मान्छेको, यो भजन लेखकको मान्छेको जीवनको समस्या चाहिँ के हो भने उसको जीवनको रोग हो, बिमार हो। अनि यो लेखकले के भन्दैछ भने मैले परम प्रभुलाई सहायताको निम्ति पुकारा गरे अनि परमेश्वरले मलाई के गर्नुभयो, निको पार्नु भयो। भन्नुको मतलब तपाईले मेरो जीवनमा, तपाईले मेरो जीवनमा आइपर्ने हर परिस्थितिमा तपाईँ र मैले के गर्नुपर्ने रहेछ, परमेश्वरलाई पुकारा गर्नुपर्ने रहेछ। अनि परमेश्वर हामीलाई सहायता गर्न हाजिर हुनुहुन्छ, त्यही नै हुनुहुन्छ। अनि परमेश्वर हामी मानव जातिलाई गुहार गर्ने परमेश्वर हुनुहुन्छ। म तपाईसँग फेरि पनि अर्को पद पढ्दैछु, त्यो के हो भने भजन सङ्ग्रह 121 को 2 ले भन्छ,
भजन सङ्ग्रह 121:2 ले भन्छ, स्वर्ग र पृथ्वी सिर्जना गर्नुहुने परम प्रभुबाट मेरो गुहार आउँछ। तपाईले मेरो जीवनको गुहार, तपाईले मेरो सम्पूर्ण अवस्थामा सहायता चाहिँ परमेश्वरबाट मात्रै आउँछ। त्यसकारणले गर्दाखेरि कहिलेकाहीँ हाम्रो जीवनमा परिस्थिति आइपर्दाखेरि, समस्या आइपर्दाखेरि, हामीले मण्डलीमा भनेको बेलामा पास्टरलाई भेटेन, एल्डरलाई भेटेन भने हामी रिसाउँछौँ, ठुस्किन्छौँ, चर्च जाँदैनौँ, अनि हामीले विभिन्न कुराहरू गर्छौँ। तर मित्रहरू, सहायता चाहिँ परमेश्वरसँग आउँछ। उहाँहरूसँग हामीले मिलेर सेवा गर्छौँ। तर हामीले मान्छेले कसैले सहायता गरेन भने उसलाई छोड्नुपर्छ भन्ने कुराहरू आउँदैन। किनभने सहायता भन्ने, गुहार भन्ने कुरा चाहिँ परमेश्वरबाट आउँछ, यदि हामीले परमेश्वरमाथि भरोसा गरेका छौँ भने। त्यसकारणले गर्दाखेरि मैले तपाईहरुसँग आजको यो परिस्थितिमा, आजको यो समयमा जुन अवस्था हामीले सामना गर्नु परिरहेछ, संसारले नै आजको यो संकट महामारीलाई सामना गर्नु परिराखेको छ। र यति बेला म तपाईहरुसँग परमेश्वरको वचनबाट मैले तपाईहरुलाई तीनवटा कुरा गरेको छु। यो सबै परिस्थितिमा म फेरि पनि कुरा दोहोर्याउँछु, हुन सक्छ यो कोभिड-19 सक्ला, तपाईहरु मेरो जीवनमा यो महामारी सकिएला, तर संकट चाहिँ अरु पनि आउन सक्छ, परिवारभित्र हुन सक्छ। र यो सबै अवस्थामा सामना गर्ने शक्ति चाहिँ मैले भने परमेश्वर चाहिँ हाम्रो शरणस्थान हुनुहुन्छ, परमेश्वर हाम्रो शक्ति हुनुहुन्छ, अनि परमेश्वर चाहिँ संकटमा सधैँ हाजिर रहने सहायता हुनुहुन्छ। त्यसकारण हाम्रो भरोसा चाहिँ परमप्रभुमाथि हुनु पर्यो र हर समय गुहार र सहायता परमेश्वरले हामीले दिनुहुन्छ। परमेश्वरले तपाईं सबैलाई आशीष दिउन्। आमेन। प्रभुलाई धन्यवाद होस् र तपाईं सबैलाई जय मसीह।